हामीलाई विकास विरोधी भनेर यो राज्य सत्ताका कतिपय भरौटीहरूले भन्ने पनि गर्दछन्। तर ती भन्दै गर्नु राजतन्त्र नै अहिलेको अपरिहार्य आवश्यकता हो भन्ने यिनै महानुभावहरू अहिले सत्ताका मालिक भएका छन्। तर के हो त भने हामी गौरवका साथ भन्छौँ, यो लोकतान्त्रिक गणतन्त्र ल्याउनको निमित्त थुप्रै साथीहरूले कुर्बानी गरे। यही उपत्यका जनताहरूले पनि थुप्रै कुर्बानी गरे, चाहे 10 वर्षको जनयुद्ध होस्, चाहे 62-63 सालको जनआन्दोलन होस् र चाहे 46 सालको जनआन्दोलन होस्। यी सबै आन्दोलनहरूमा नेपाली युवाहरूले युवतीहरूले आफ्नो जीवनको कुर्बानी गरेका छन् र त्यसपछि हामीले यो प्राप्त गरेका हौं। यो भूमिलाई अब एउटा मार्केटको रूपमा तयार गर्न कोसिस गरिराखेको छ। त्यो के को लागि भन्दा त्यो भारतीय विस्तारवादहरूको सामान बिक्री गर्नको निमित्त अहिले यही राज्य सत्तामा भएको खड्गवलीको एकजना पिठुवाले, एकजना भरौटीले, त्यो पनि त्यसैमा थियो। तिनीहरू भारतमा, त्यसपछि भारतले बोलायो र भारतमा उनीहरू दुईचोटि गएर छलफल गरे। त्यसपछि सुरुङ मार्ग सिद्धियो। कहाँ छ सुरुङ मार्ग? अहिले कुरा छ खोकनाका जनताहरूले यो के हो त भन्दाखेरि आदि भूमि यो हामी दिँदैनौँ भनेर त्यसपछि उहाँहरूले आवाज उठाउनु भयो, सङ्घर्ष गर्नुभयो र त्यसपछि त्यसको प्रतिवाद गर्नुभयो। हो, त्यसको निमित्त नेकपा क्रान्तिकारी माओवादी उहाँहरूलाई सलाम गर्दछ। यहाँका आदिवासीहरूलाई, यहाँका जनताहरूलाई जो उठिवास गर्ने कामहरू जो गरिएको छ, हो नेकपा क्रान्तिकारी माओवादी त्यसको खबरदारी गर्न चाहन्छ र त्यसको विरुद्ध सङ्घर्ष गर्न चाहन्छ। चाहे फास्ट ट्र्याकको नाममा होस्, चाहे स्मार्ट सिटीको नाममा होस्, चाहे के हो त आउट अफ रिङ रोडको नाममा होस्, यहाँका आदिवासी नेवार समुदायहरूलाई उठिवास गरेर, यहाँको सांस्कृतिक सम्पदाहरूलाई नष्ट गरेर, समाप्त गरेर, अनि जुन ढङ्गले यहाँ विकासका नाममा यहाँ के हो त साम्राज्यवादीहरूलाई, विस्तारवादीहरूलाई भित्राएर एउटा बजार बनाउन कोसिस गरिँदैछ। यही नेपालको पानी, स्वच्छ पानीलाई बोतलमा भरेर एउटा औषधि त्यहाँ हालिदिएपछि कोही कालो, रातो, पहेँलो हुन्छ। अनि त्यही के हो त भन्दाखेरि औषधि, त्यही औषधि चाहिँ के हो त यति औषधि बेचेर अहिले नेपालकै पानी नेपालीहरूलाई बेचेर अहिले खोकनामा भएको बागमतीका जनताहरू र खोकनाका जनताहरूमाथि खोकनामा भएको जुन प्रहरी दमन छ र त्यो दमनको विरोधमा र त्यहाँका जनताहरूले उठाएका जायज जो मागहरू छन् र ती मागहरूको समर्थनमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी र नेवार राष्ट्रिय मुक्ति मोर्चाको संयुक्त आयोजनामा हामीले यो साङ्केतिक रूपमा यो कार्यक्रम हामी यहाँ गरिराखेका छौँ। हामीले यो कार्यक्रम गर्नुको पछाडिको कारण के थियो भन्ने विषयमा दुईजना साथीहरूले यहाँ विषयवस्तुहरू राखिसक्नु भएको छ। र हामीलाई थाहा छ हामीलाई विकास निर्माण पनि चाहिएको छ र हामीले भन्दै गर्दा हामीलाई विकास विरोधी भनेर यो राज्य सत्ताका कतिपय भरौटीहरूले भन्ने पनि गर्दछन्। तर ती भन्दै गर्नु हामीले सत्य कुरा र सही कुरा आम जनताको बीचमा हाम्रो पार्टीको तर्फबाट हामीले राख्नै पर्छ र सत्य कुरा एकपटक फेरि साबित हुन्छ र गर्नुपर्छ भन्ने कुरामा हामी दृढ विश्वास पनि हामी गर्न चाहन्छौँ। हामीले देखिराखेका छौँ र हामीले हिजोदेखि सङ्घर्ष गर्यौँ र यो देशमा लोकतान्त्रिक गणतन्त्र हामीले ल्यायौँ। त्यसका छुट्टै आयामहरू छन् र सङ्घर्ष कसले कसले कसरी गरे र अहिले यो राज्य सत्ताका मालिक भनेर बसेकाहरू लोकतान्त्रिक गणतन्त्रको नारा दिँदाखेरि र राजतन्त्रको विरोध गर्दाखेरि, एकतन्त्रीय शासनको विरोध गर्दाखेरि तिनीहरूले के भन्थे भन्ने कुरा इतिहास साक्षी छ। जो के हो त भने यस्तो खालको गणतन्त्र त्यो सम्भव छैन, राजतन्त्र नै अहिलेको अपरिहार्य आवश्यकता हो भन्ने यिनै महानुभावहरू अहिले सत्ताका मालिक भएका छन्। तर के हो त भने हामी गौरवका साथ भन्छौँ,
यो लोकतान्त्रिक गणतन्त्र ल्याउनको निमित्त थुप्रै साथीहरूले कुर्बानी गरे। यही उपत्यका जनताहरूले पनि थुप्रै कुर्बानी गरे, चाहे 10 वर्षको जनयुद्ध होस्, चाहे 62-63 सालको जनआन्दोलन होस् र चाहे 46 सालको जनआन्दोलन होस्। यी सबै आन्दोलनहरूमा नेपाली युवाहरूले युवतीहरूले आफ्नो जीवनको कुर्बानी गरेका छन् र त्यसपछि हामीले यो प्राप्त गरेका हौं। हामीले देख्छौं यो लोकतान्त्रिक गणतन्त्रलाई जसको के हो त भन्दाखेरि जसले त्यो चाहेको थिएन, यो ल्याउनै चाहेको थिएन हो त्यस्ता मान्छेहरूको हातमा, दलालहरूको हातमा, जो पशुगमनकारीहरूको हातमा, जो यथास्थितिवादीहरूको हातमा जब यो राज्य सत्ता गयो हो, त्यसैले यति बेला नेपाली जनताहरूले हरेक क्षेत्रहरूमा आफ्ना कुर्बानी गर्नको निमित्त र आफ्नो अधिकारको निमित्त फेरि पनि निरन्तर सङ्घर्ष गर्नु परिराखेको छ र खोकनावासीहरूले पनि त्यही गर्दैछन्। हाम्रो ठम्याइ भनेको यही हो। यति बेला हामीलाई बाटो पनि चाहिएको छ, विद्युत पनि चाहिएको छ, पानी पनि चाहिएको छ र सबै कुराहरूको सुविधा हामीलाई चाहिएको छ र त्यो चाहिन्छ। यसरी भनिराख्दा जुन खालको फास्ट ट्र्याकको अवधारणा आयो, यो फास्ट ट्र्याक हामीलाई चाहिन्छ, तर त्यो फास्ट ट्र्याक केको निमित्त, यो राज्यले केको निमित्त ल्याउन लागिराखेको छ, यो सरकारले केको निमित्त ल्याउन लागिराखेको छ र त्यसपछि विदेशी जो पुँजीवादीहरूसँग केको निमित्त यसले हातेमालो गरिराखेको छ र यो फास्ट ट्र्याकको जुन अवधारणा आयो भन्ने कुरा तपाईँ हामीले राम्रोसँग बुझ्न सकेनौँ भने हो यो केवल फास्ट ट्र्याकको विरोध गर्यो भन्ने कुराहरू मात्रै हामीले सुन्ने गर्दछौँ। त्यसैले म के देख्छु भने हामीले जुन तवरबाट फास्ट ट्र्याक ल्याएर यो विकास गर्नुपर्ने हो, तर त्यो फास्ट ट्र्याक त यसको निमित्त ल्याइँदैछ कि यो काठमाडौँमा, यो काठमाडौँ उपत्यकामा एउटा त्यस्तो खालको के हो त भन्दाखेरि चाहिँ उनीहरूले तयार गर्दैछन् यसलाई एउटा बजारको रूपमा, जो हामी घरबाट तरकारी किन्नको निमित्त, घरबाट चामल किन्नको निमित्त, दाल किन्नको निमित्त झोला बोकेर जो हामी मार्केटमा जान्छौँ हो, यो भूमिलाई अब एउटा मार्केटको रूपमा तयार गर्न कोसिस गरिराखेको छ। त्यो के को लागि भन्दा त्यो भारतीय विस्तारवादहरूको सामान बिक्री गर्नको निमित्त। तपाईँ हेर्नुहोस् त, यहाँ नेपालमा यो उपत्यका त छोड्नुहोस्, कुनै पनि ठाउँहरूमा जहाँ के हो त भन्दाखेरि उत्पादन गरेर निर्यात गरेको कुरा तपाईँहरूले देख्नुहुन्छ। हामी भन्छौँ यो के हो त कृषि प्रधान देश हो, हामीले भन्दै आएका छौँ, तर हामी हरेक चिजहरू हामी विदेशको के हो त किनेर खान्छौँ। यो कुहिएको चामल जो भारतबाट आउँछ हो, त्यही चामल किनेर के हो त भन्दाखेरि हामी खाने गर्छौँ। हाम्रो अवस्था यही हो नि, हामीले निर्यात गरेका छौँ, यहाँ उत्पादन गरेर निर्यात गर्नको निमित्त त्यो बाटो ल्याइएको हो होइन। त्यो बाटो त यसकारण ल्याइएको हो कि भारतीय विस्तारवादले तयार पारेका, उपभोगको निमित्त तयार पारेका सामानहरूलाई यहाँ एउटा बजारको रूपमा कायम गर्नको लागि त्यो फास्ट्यागको अवधारणा ल्याएर यो खालका गतिविधिहरू गरिँदैछ। तपाईँहरूलाई अर्को पनि तपाईँहरूलाई सुनाम कि यहाँ सुरुङ मार्गको कुरा आएको थियो, यो स्मरण तपाईँहरूलाई गराउनुपर्छ। यहाँ सुरुङ मार्गको कुरा आएको थियो, छोटो बाटोको रूपमा सुरुङ मार्ग ल्याउने भनेर तयार गरिएको थियो र केही मान्छेहरूलाई त्यो जिम्मा पनि दिएको थियो र एकजना उद्योगपति त्यसको अध्यक्ष भएर त्यो सुरुङ मार्ग निर्माण गर्ने, उद्योगपतिहरूले पैसा हाल्ने र त्यसपछि राज्यले पैसा हाल्ने र त्यसपछि सुरुङ मार्ग बनाउने भनेर एउटा के हो अवधारणा हेटौँडादेखि काठमाडौँसम्म ल्याउने भनेर भनिएको थियो। तपाईँहरूलाई थाहा छ कि भारतीय विस्तारवादले अहिले यही राज्य सत्तामा भएको खड्गवलीको एकजना पिठुवाले, एकजना भरौटेले त्यो पनि त्यसैमा थियो। तिनीहरू भारतमा, त्यसपछि भारतले बोलायो र भारतमा उनीहरू दुईचोटि गएर छलफल गरे, त्यसपछि सुरुङ मार्ग सिद्धियो। कहाँ छ सुरुङ मार्ग? अहिले कुरा छ छैन। त्यसैले छोटो बाटो चाहेको होइन, यहाँ त बजार कसरी कब्जा गर्ने र भारतीय विस्तारवादलाई खुसी कसरी बनाउने र भारतीय विस्तारवादका सामानहरू यहाँ ल्याएर कसरी बिक्री गर्ने भन्ने विषयसँग, त्यो उद्देश्यसँग त्यो जोडिएको कुरा छ। त्यसैले यो फास्ट्यागको अवधारणा पहिलो त्यो कारणले यहाँ ल्याइएको छ।
दोस्रो कुरा के हो भने यहाँ धेरै साथीहरूले राख्नुभयो। दोस्रो कुरा त्यहाँका जनताहरू जो के हो त भन्दाखेरि एक तवरबाट भन्ने हो भने उठीवासको अवस्थामा पुगिसकेका छन्। जसको 4 आना जमिन छ, जसको 8 आना जमिन छ, ती मान्छेहरू त्यहाँबाट विस्थापित हुँदैछन्। अहिले त्यहाँका नेवारहरू विस्थापित हुँदैछन्। हो सरकारले मुआवजा दिने भनेर 1,30,000 भनेर तोक्यो आनाको। अहिले 20 लाख आना जमिनको त्यहाँ 20 लाख आना छ, तर 1,30,000 भनेर तोक्यो। तपाईँ भन्नुहोस् 4 आना जमिन भएको मान्छेले त्यो सरकारले अधिग्रहण गरेर कब्जा गरेको जमिनबाट अब 5 लाख रुपियाँ पैसा लिएर त्यो मान्छेले के गर्छ? हो त्यसकारण खोकनाका जनताहरूले यो के हो त भन्दाखेरि आदि भूमि यो हामी दिँदैनौँ भनेर त्यसपछि उहाँहरूले आवाज उठाउनु भयो, सङ्घर्ष गर्नुभयो र त्यसपछि त्यसको प्रतिवाद गर्नुभयो। हो त्यसको निमित्त नेकपा क्रान्तिकारी माओवादी उहाँहरूलाई सलाम गर्दछ। त्यसकारण हामीले समर्थन गरेका हौँ। त्यसकारण हामी के हो त यो दमनको हामीले विरोध गरेका छौँ। यहाँ धेरै साथीहरूले विषयवस्तुहरू विभिन्न एङ्गलबाट त्यो राखिसक्नु भएको छ। यो एउटा प्रश्न भयो कि अब त्यति मात्रै छैन। यहाँ के हो त भन्दाखेरि धेरै ठाउँहरूमा त्यसरी जमिन कब्जा गरेर त्यही ठाउँमा पनि त्यहाँ के हो त भन्दाखेरि सरकारले जमिन अधिग्रहण गरेर एकजना ठेकेदार जो सेनाको ब्यारेकमा सामान के हो त भन्दाखेरि उसले पठाउँछ, हो त्यो ठेकेदार जसले त्यहाँ सामान दिन्छ, हो त्यो ठेकेदारलाई त्यो अधिग्रहण गरेको जमिन उसको नाममा व्यक्तिकरण गरेर अहिले त्यहाँ के हो त भन्दाखेरि प्लटिङ गर्दैछन्। हो त्यसको पनि के हो त खोकनाका जनताहरूले त्यसको विरोध गरेको। त्यसैले के हो त भन्दाखेरि हामी देखिराखेका छौँ यहाँ भूमाफियाहरूले यहाँ के हो त भन्दाखेरि यो तवरबाट यहाँका आदिवासीहरूलाई, यहाँका जनताहरूलाई जो उठीवास गर्ने कामहरू जो गरिएको छ, हो नेकपा क्रान्तिकारी माओवादी त्यसको खबरदारी गर्न चाहन्छ र त्यसको विरुद्ध सङ्घर्ष गर्न चाहन्छ र ती जनताहरूसँग एकाकार भएर अगाडि बढ्नको निमित्त त्यो तयार छ भनेर हामीले त्यो सूचना दिन चाहेका हौँ। त्यसपछि यति मात्रै छैन, त्यहाँका जनताहरूले उठाएको एउटा आवाज भनेको के हो भने त्यहाँको सांस्कृतिक सम्पदा जुन छ त्यो के हो त भन्दाखेरि ध्वस्त गरिँदैछ। त्यहाँको सांस्कृतिक सम्पदाहरूलाई ध्वस्त गरिँदैछ। मूल कुरा भनेको उहाँहरूको आवाज भनेको उहाँहरूले उठाएको कुरा भनेको त्यहाँको सांस्कृतिक सम्पदालाई ध्वस्त गर्न पाइँदैन। चाहे फास्ट्यागको नाममा होस्, चाहे स्मार्ट सिटीको नाममा होस्, चाहे के हो त आउट अफ रिङ रोडको नाममा होस्, यहाँका आदिवासी नेवार समुदायहरूलाई उठीवास गरेर यहाँको सांस्कृतिक सम्पदाहरूलाई नष्ट गरेर समाप्त गरेर अनि जुन ढङ्गले यहाँ विकासका नाममा यहाँ के हो त साम्राज्यवादीहरूलाई, विस्तारवादीहरूलाई भित्राएर एउटा बजार बनाउन कोसिस गरिँदैछ र त्यसपछि यहाँ के हो त भन्दाखेरि जुन तवरबाट ती आदिवासीहरूलाई चाहिँ विस्थापित गरेर सुकुम्बासी बनाइँदैछ र यहाँ के हो त भन्दाखेरि आदिवासीहरूलाई फेरि अल्पमतमा पारेर फेरि दमन थोपर्नको निमित्त कोसिस गरिँदैछ। हो त्यसको के हो त भन्दाखेरि हाम्रो विरोध हो। हामी त्यसको लागि हामी निरन्तर रूपमा त्यो खालको विरोध हामी गर्दै आइराखेका छौँ। त्यहाँ के हो त भन्दाखेरि अहिले यति बेला चाहे त्यो स्मार्ट सिटीको नाममा होस्, स्मार्ट सिटीको बारेमा यहाँ अघिल्ला साथीहरूले एकदम राम्रोसँग उहाँहरूले प्रश्न पारिसक्नु भएको छ। आउट अफ रिङ रोडको नाम कुरा पनि उहाँहरूले राखिसक्नु भएको छ। तपाईँहरूलाई एउटा उदाहरण दिउँ, अहिले यो सरकारले, यो राज्यले हिजैदेखि आजसम्म पनि के गर्दैछ त भन्दाखेरि विकासको नाममा अहिले डोजर लगाएर यहाँ मात्रै होइन हरेक डाँडा काँडा भत्काएर डोजर लगाएर बाटो लाने अनि बाटोको छेउमा त्यहाँ प्लटिङ गर्ने र त्यसपछि के हो त भन्दाखेरि यिनै भूमाफियाहरूले प्लटिङ गरेर जमिन बिक्री गर्ने। यो मात्रै अहिले काम छ। के विकास भनेको त्यति मात्रै हो? त्यो बाटो खनेर त के गरिँदैछ त भन्दाखेरि यही अन्तर्राष्ट्रिय के हो त भन्दाखेरि एउटा
जुन खालको चाहिँ कोका कोला, फ्यान्टा, त्यसपछि के हो त स्प्राइट जस्ता वस्तुहरू, अनि त्यसपछि के हो त भन्दाखेरि बियर र रक्सीहरू, अनि गाडीमा लोड गरेर त्यसपछि चाहिँ डाँडा डाँडामा पुर्याइएको छ। तपाईँ हामी सबैलाई थाहा छ कि यही नेपालको पानी, स्वच्छ पानीलाई बोतलमा भरेर एउटा औषधि त्यहाँ हालिदिएपछि कोही कालो रातो पहेँलो हुन्छ, अनि त्यही के हो त भन्दाखेरि औषधि, त्यही औषधि चाहिँ के हो त यति औषधि बेचेर अहिले नेपालकै पानी नेपालीहरूलाई बेचेर अहिले परे डाँडा डाँडामा तपाईँ सङ्खुवासभा जानुहोस्, तपाईँ ताप्लेजुङ जानुहोस्, तपाईँ के हो त भन्दाखेरि चाहिँ हरेक तपाईँ रसुवा जानुहोस् होइन, ती ठाउँहरूमा त्यो पानी बेचिएको छ र हामी नेपालीहरू त्यही पानी किनेर खाउँदैछौँ। र त्यो पैसा कहाँ जम्मा हुन्छ भनेदेखि चाहिँ बहुराष्ट्रिय कम्पनीले त्यो पैसा अमेरिका पठाउँछ, बेलायत पठाउँछ, जापान पठाउँछ र हामीले किनेर खाएको पैसा वहाँ गएर जम्मा हुन्छ। अनि यो देश धनी हुन्छ। खोइ नेपालीहरूले के हो त भन्दाखेरि यहाँ उद्योग धन्दा खोलेको, खोइ यहाँ के हो त भन्दाखेरि कृषिमा आधुनिकीकरण गरेको, खोइ यहाँ के हो त कृषिमा उत्पादन भएका वस्तुहरूको बजारीकरण गरेको खै छ भन्दाखेरि छैन। त्यसैले के हो त भन्दाखेरि बाटो बन्दैमा मात्रै यो देशको विकास हुन्छ भनेर यदि कसैले कसैको दिमागमा हालिदिएको छ भने त्यो गलत कुरा हो, त्यो होइन। त्यसैले के हो त भन्दाखेरि यसरी चाहे त्यो आउट अफ रिङ रोडको नाममा होस्, चाहे के हो त फास्ट ट्र्याकको नाममा होस्, चाहे त्यो के हो त भन्दाखेरि स्मार्ट सिटीको नाममा होस्, यहाँका जनताहरूलाई विस्थापित गर्ने, नेवारहरूलाई विस्थापित गर्ने त्यो खालको हरकत त्यो भइराखेको छ भन्ने कुरो हामीले देखिराखेका छौँ। अर्को कुरा तपाईँहरूलाई भनौँ कि हामीले लडेर यो लोकतान्त्रिक सङ्घीय गणतन्त्र हामीले ल्यायौँ। मैले अघि नै भने त्यो लोकतान्त्रिक सङ्घीय गणतन्त्रलाई ठिक ढङ्गले बुझ्ने र ठिक ढङ्गले लागू गर्नको निमित्त जो दिमागमा यो राज्य सत्तामा बसेका मान्छेहरू, यी खड्गवलीहरूको दिमागमा छैन। हामीले सङ्घीयता ल्याउन खोजेको किन हो भन्दा यहाँ के हो त भन्दाखेरि जहाँ यो काठमाडौँमा मात्रै विकास भयो, काठमाडौँमा मात्रै विकास भएर हुँदैन, त्यो विकास के हो त भन्दाखेरि गाउँसम्म पुर्याउनु पर्यो। त्यहाँ के हो त भन्दाखेरि त्यस्तो खालको बजार व्यवस्थापन गर्नु पर्यो, त्यस्तो खालको के हो त भन्दाखेरि सहरहरू बसाउनु पर्यो, त्यहाँ उद्योग धन्दाहरू खोल्नु पर्यो, त्यहाँ शिक्षा र स्वास्थ्यको चाहिँ राम्रो व्यवस्थापन गर्नु पर्यो, हस्पिटलहरू खोल्नु पर्यो, त्यहाँ विश्वविद्यालयहरू खोल्नु पर्यो र अनि पो त्यसपछि सबै जनताहरूले आफ्नो के हो त भन्दाखेरि चाहिँ आर्थिक उन्नति गर्नको निमित्त पाउँछन् र देशको विकास पनि हुन्छ भनेर हामीले यो सङ्घीय गणतन्त्रको अवधारणा ल्याएको होइन। हामीले फेरि उही पुरानै खालको सङ्घीय गणतन्त्रको नाममा फेरि उही केन्द्रीय चाहिँ के हो त सरकारको चाहिँ अवधारणा बनाउने र त्यसपछि यहीँ बसेका ती ठुला मालिकहरूले अरू फरमान जारी गरेर फेरि यहाँका आदिवासीहरू, यहाँका उत्पीडित जनसमुदायहरू, मजदुर किसानहरूलाई फेरि उत्पीडन गरिराख्नको निमित्त त्यसपछि त्यो ल्याइएको होइन। त्यसैले के हो त भन्दाखेरि हामीले देखिराखेका छौँ कि अहिले यति बेला यो सङ्कट भनेको यहाँ मात्रै होइन, यो नेपालमा मात्रै होइन, तपाईँहरूले देख्नुहुन्छ यहाँ प्रचण्ड र खड्गवली माधव नेपालहरूको झगडा, यो त पुँजीवादीहरूको बिचको झगडा हो। यो पुँजीवादीहरूले कसले कति कमाउने र कसले कति धन जम्मा गर्ने भन्ने विषयमा त्यो सब के हो त भन्दाखेरि उनीहरूको बिचमा त्यहाँ झगडा भइराखेको छ। तपाईँहरू यसबाट कति पनि के हो त विचलित नहुँदा हुन्छ। यो पुँजीवादी के हो देशमा भइरहन्छ, हामीले देखिराखेका छौँ। अहिले यो विश्वमा यो कोरोनाले मात्र होइन, कोरोना नआउँदैखेरि पनि यो खालको रोग नआउँदैखेरि पनि तपाईँहरूले सुनिराख्नु भएको छ। अहिलेभन्दा 3 वर्ष अगाडि एकता विरुद्ध 99 भनेर विश्वमा ठुल्ठुला आन्दोलनहरू भए।